माथि चढ्दै अघि बढ्दै दर्शकवृन्द नमस्कार, कार्यक्रम एक्स प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामीसँग हुनुहुन्छ नाट्यकर्मी सुनिल पोखरेल। आराम हुनुहुन्छ? हजुर, मुहारमा चमक देखिन्छ। चमक त के हुनु र, अब जे होस् ठिक छ। मैले यो प्रसङ्ग कहाँ जोड्न चाहेँ भने डिसेम्बर 26, 2012 तपाईँले डिप्रेस्ड वाट टु डु भनेर लेख्नु भएको थियो। हजुर, फेसबुकमा। फेसबुकमा म गुरुकुलको स्थगन पछि अलिकति डिप्रेस्ड भएँ। त्यो तात्कालिक थियो कि अलि लामै समयसम्म चल्यो? अलिक लामै समय चल्यो। अहिले रिभाइभ भयो? अब नयाँ नाटक निर्देशन गर्न थालेपछि म फेरि बाँचेँ भनौँ। नाटकसँग जीवन जोडिएको रहेछ हाम्रो चाहिँ हो। तपाईँले अर्को एउटा प्रसङ्गमा लेख्नु भएको थियो, जीवन नाटक हो कि अथवा नाटक जीवन? यो कुरोमा चाहिँ म जहिले पनि अल्मलिन्छु। त्यो दुईटाको बिचको फरक छुट्याउन कहिलेकाहीँ बडा गाह्रो पर्छ मलाई। त्यो नाटक र जीवनको बिचमा हाम्रो लागि चाहिँ एकदम पातलो धर्को हुन्छ। त्यो धर्कोलाई हामी यताउता क्रस गरिराख्दो रहेछौँ कि, अनि त्यो भएर पनि कहिलेकाहीँ दुइटै चिज गडमड भयो जस्तो लाग्छ, मिसिए जस्तो लाग्छ। थुप्रैलाई गुरुकुल कहिले आउँछ भन्ने होला, कहिले आउँछ केही भन्न सकिने स्थिति छ? अब हाम्रो आफ्नो ठाउँ चाहिँ कहिले आउँछ ठ्याक्राक्कै अहिले समय तोकेर भन्ने स्थिति छैन। तर गुरुकुलको नाटकहरू चाहिँ अब लगभग नियमित रूपमा हेर्न पाइन्छ। अर्को गुरुकुल बनेन भने म काठमाडौँमा विमानस्थलमा बाहेक अन्त पाइला टेक्दिनँ भन्नुभएको थियो। हो, अब काठमाडौँमा अन्यत्र पनि पाइला टेक्न सक्ने हुनुभयो? सकिएला भन्ने आशमा छु। एउटा गुरुकुल भत्कि अर्को गुरुकुल बन्छ भन्नुभएको थियो, त्यो आकार लिँदै गरेको स्थिति हो? त्यसो हो, आकार लिँदै गरेको स्थिति हो। तर कहिलेसम्म भन्न सक्नुहुन्न? ठ्याक्राक्कै चाहिँ भन्न सकिन्न। सबै चिजहरू मिल्यो तुरुन्तै भने 6 महिना, 4-5-6 महिना, अलिकति अब प्रोसेसमै समय लाग्यो भने त्यही हिसाबले जग्गा भएको 6 महिना। अझै जग्गा भइसकेको छैन? अन्तिम चरणको प्रोसेस हो। कसरी पाउँदै हुनुहुन्छ? यो लिजमा हो खासमा, नेपाल सरकारसँगै मागेको हो। हामीले नेपाल सरकार र समाज कल्याण परिषदसँग 25 वर्षको लिजमा हो। भिरकुटी मण्डप? भिरकुटी मण्डप। तपाईँ भारतको एउटा प्रतिष्ठित शिक्षालयमा पढ्नुभयो नाटक? हजुर, एनएसडीमा। हजुर, त्यहाँको अलराउन्ड विद्यार्थीको रूपमा तपाईँ सम्मानित पनि हुनुभयो। हजुर, नेपाल रहरले फर्किनुभयो अथवा कुनै परिवेश थियो त्यस्तो? होइन, म आफ्नै खुसीले फर्केको हुँ नेपाल। त्यो फर्काइबाट कतिको सन्तुष्ट हुनुहुन्छ? म एकदम सन्तुष्ट छु, मतलब फर्केकोमा चाहिँ। काम गराइमा काम गर्नु धेरै बाँकी छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर नेपाल फर्केकोमा म खुसी छु। तपाईँको यात्रा हामीले बेलायतका नाटककार सेक्सपियरको जीवनसँग अलिकति तुलना गरेर हेऱ्यौँ भने मिल्ने जस्तो देखिँदो रहेछ। उनी एउटा सहायक भूमिकाबाट नाटकमा छिरेका थिए, पर्दा तान्नेबाट। पर्दा तान्नेबाट, तपाईँको नेपथ्यमा बोल्नेबाट? हजुर हो, नेपथ्यबाट बोलेर थालेको यात्रा यहाँसम्म आइपुग्दा कस्तो लाग्छ? सुरु गर्दाखेरि नेपथ्यबाट सुरु गर्नु मैले ठिक काम गरेँ जस्तो लाग्छ खासमा। एकैचोटि मञ्चमा आउनुभन्दा पहिलो चाहिँ नेपथ्यबाट, हुन त मञ्चमै उभिएर पर्दा लगाएको नेपथ्य नै हो एक किसिमको। त्यहाँबाट यात्रा सुरु गर्दाखेरि मलाई नेपथ्यको पनि अलिकति ज्ञान भयो नि त, जुन ज्ञान नाटक निर्देशन गर्दाखेरि आवश्यक हुन्छ। त्यसपछि तपाईँ आरोहण मार्फत यात्रा थाल्नुभयो? होइन, मैले विराटनगरमा चाहिँ दियालो परिवार भन्ने एउटा संस्था थियो, रमेश बुढाथोकी, बद्री अधिकारी, मुकुन्द श्रेष्ठहरू हुनुहुन्थ्यो त्यसमा, अनि त्यहाँबाट सुरु गरेको मैले यात्रा। आरोहण त हामीले पछि काठमाडौँ आइसकेपछि मात्रै स्थापना गरेँ। 48 सालको कुरा? 48-49 सालको कुरा, 48 सालको कुरा।
तर विराटनगरमा त 35 सालतिर कुरा हो त्यसपछि आरोहणबाट तपाई गुरुकुलमा फड्को मार्नुभयो हजुर गुरुकुल पनि आरोहणकै एउटा भातृ संस्था हो खासमा हाम्रो मुख्य संस्था त आरोहणै हो अहिले पनि त्यसैले हामी आरोहण गुरुकुल भनेर भन्छौँ पछि अब त्यो संस्थाको नाम पनि एक किसिमले गुरुकुल गुरुकुल सबैले गुरुकुल भन्न थाल्नुभयो अनि गुरुकुलै चल्यो तर हाम्रो मात्र संस्था आरोहण नै हो अहिले पनि त्यही गुरुकुलले थुप्रै चेला जन्मायो तिनै चेलाहरूले अहिले थिएटरहरू खुलेका छन् हजुर अहिले आफ्नो चेलाको थिएटरमा तपाईँ शरणार्थी जस्तै हुनुहुन्छ होइन शरणार्थी त नभनौँ उनीहरूले गरेको उनीहरूले बनाएको ठाउँमा ओत लाग्न गएको छु आफ्नो चेलाले बनाएको ठाउँमा ओत लाग्दा न्यानो महसुस हुँदो रहेछ कि कता कता अलिकति बिझाउँदो रहेछ बिझाउँदैन बिझाउँदो रहन्छ न्यानो नै महसुस हुँदो रहेछ र खुसी लाग्दो रहेछ तपाईँले चाहिँ एउटा राम्रै अध्ययन गरेर आएर सुरु गर्नुभयो आफ्नो यात्रा कैयौंले चाहिँ इच्छाको भरमा यात्रा सुरु गरेका छन् भनिन्छ त्यसमा कुनै कठिनाइहरू अथवा त्यसले दिने क्वालिटीमा केही सुरुमा त सबैले इच्छाले नै गर्ने हो रहरले नै गर्ने हो खासमा सुरु त्यसै गरी हुन्छ यात्रा अनि पछि बिस्तारै एउटा अवस्थामा पुगेपछि जतिखेर रहरले सुरु गरेको मान्छेलाई अब केही अलि बढी जान्नुपर्छ भन्ने लाग्छ त्यसपछि औपचारिक अध्ययन अथवा त्यो खालको कामहरू गर्ने हो तर यात्रा त इच्छाबाटै सुरु हुन्छ सबैको अनि इच्छाबाट मात्रै गरे रहरले मात्रै गरेका छ भने कोही कोहीमा त त्यो क्वालिटी हुन्छ पनि राम्रो बाँकीलाई चाहिँ अलिकति अध्ययनको आवश्यकता पर्छ भनेको त्यो औपचारिकै अध्ययन हुनुपर्छ भन्ने जरुरी छैन स्व अध्ययन गरे पनि हुन्छ र निरन्तर अभ्यास चाहिन्छ गुणस्तरका हिसाबले अहिले हामी कुन स्तरमा छौँ नाटकको पछिल्लो समयमा गएर नेपाली नाटकले आफ्नो पहिचान बनाएको छ बाहिर पनि नेपालमा मात्रै होइन राम्रो सोचहरू र शैलीहरू आउन थालेका छन् नेपाली नाटकमा गएका केही वर्षदेखि र त्यसले आफ्नो ठाउँ बनाएको छ दक्षिण एसियामा त डेफिनेटली ठाउँ बनाएको छ नेपाली नाटकले बाहिर पनि युरोपतिर पनि बनाएको छ आफ्नै मौलिक नाटक उत्पादन गर्न सकिरहेका छैनौँ भनिन्छ नि यो बडा जटिल कुरो हो किनभने नाटक लेख्ने मान्छेहरू कम हुनुहुन्छ हामी कहाँ थोरै मान्छेहरू हामी औँला भाँच्न सक्छौँ जसले नाटक लेखिराख्नु भएको छ अहिले अनि अब कति जस्तो अब अशिष दाईले नाटक लेख्नुहुन्छ त्यो सर्वनामले खेल्छ होइन अनि केही रङकर्मी साथीहरूले नाटक लेख्नुहुन्छ त्यो आफ्नै समूहहरूले खेल्छ त्यो बाहेक स्वतन्त्र रूपमा नाटक लेख्ने थोरै मान्छेहरू मात्रै हुनुहुन्छ अनि उहाँहरूले पनि नियमित रूपमा नाटक लेख्नुहुन्न नाटक लेख्नु चाहिँ एउटा अलि छुट्टै काम भने जस्तो खोइ कसो कसो देखिया छ यहाँ त्यही भएर कहिलेकाहीँ हामी चाहिँ नाटक नलेखी इम्प्रोभाइज पनि गर्छौँ जस्तो कर्णालीको बारेमा दुईटा नाटक जुन हामीले गर्यौँ त्यो लेखिएन त्यसको अहिले पनि हामीसँग आलेख छैन स्क्रिप्ट छैन छैन त्यो एक्टरहरूसँग काम गरेर अनि एक एक सिन इम्प्रोभाइज गर्दै तयार गरेको त्यसरी थुप्रो नाटकहरू गऱ्यौँ हामीले खासमा अनि अहिले त आएर कस्तो स्थिति हुन थाल्यो भने कुनै राम्रो नयाँ निस्केको उपन्यास अथवा अर्को कुनै विधाबाट लाई नाटकीकरण गर्नुपर्ने स्थिति देखिन थालेको छ अहिले भनेपछि हामीसँग कच्चा पदार्थ छैन हामी उत्पादन चाहिँ गर्छौँ उत्पादन गर्ने संस्थाहरू धेरै भए कच्चा पदार्थ कम भयो अथवा नेपालको कृषि प्रणाली जस्तै कच्चा पदार्थ छ त्यहाँसम्म हामी पुग्न सकेनौँ त्यो पनि हुनसक्छ किनभने अब त्यहाँसम्म पुग्ने हाम्रो सीमा पनि हुनसक्छ त्यो पनि हुनसक्छ कतिले लेख्नु भएको होला जुन हामीलाई थाहा छैन जुन नछापिएको हुनसक्छ कतिले लेख्नु भएको होला कहाँ पुग्ने त्यो पनि थाहा छैन होला कसरी आउने तपाईँहरूसँग त्यो त सम्पर्कै गर्नुपर्छ अरू त कि त पठाइदिनु पर्यो मेलबाट कि अब अरू त केही उपाय छैन तर तपाईँहरूलाई अथवा तपाईँ विशेषलाई के आरोप लाग्ने गरेको छ भने तपाईँ निश्चित घेरामा रमाउनुहुन्छ र निश्चित पात्र र प्रवृत्तिलाई मात्रै तपाईँ स्वीकार गर्नुहुन्छ निश्चित घेरामा रमाउने भनेको हरेक मान्छेको स्वभाव हो मतलब तपाईँहरूको साथ तपाईँको पनि त साथीको एउटा निश्चित सर्कल हुन्छ नि होइन र अनि त्यो साथीसँग खुलेर कुरा गरिन्छ सबैसँग त त्यसै गरी खुलेर कुरा गरिँदैन नि त त्यो सत्य हो अनि निश्चित मान्छेहरू लिने भन्ने चाहिँ अब गुरुकुलमा हाम्रो हामी केही निश्चित मान्छेहरू थियौँ होइन गुरुकुलमा हुन त हामीले बाहिरबाट पनि कलाकारहरू नलिएको होइन बाहिरबाट पनि लियौँ
तर अब सँगै काम गरिसकेपछि एउटा ट्युनिङ बन्छ के अनि एक किसिमको त्यो सहमति असहमतिहरू सबै थाहा हुने मैले जस्तो अब मैले सँगै काम गरेको कलाकार साथीहरू गुरुकुलको कलाकार साथीहरू खास गरेर उनीहरूलाई मैले धेरै बोल्नै पर्दैन उनीहरूलाई मेरो बानी बेहोरा थाहा छ मैले के खोजेको थाहा छ उनीहरूले कति गर्न सक्छन् या कसले कति गर्छ मलाई थाहा छ अनि ल यो रोल भन्ने बित्तिकै मैले के अरू बाँकी केही भन्नै पर्दैन त्यो एउटा सँगै काम गरेपछि आठ दस वर्षसम्म एउटा त्यो एक खालको अन्डरस्ट्यान्डिङ बन्छ क्या खासमा अनि काम गर्न सजिलो हुन्छ तपाईँहरूले गुरुकुलमा एउटै नाटक अभि सुवेदीजीले लेख्नुभएको नाटक त्यसैलाई बढी परिचय दिनुभयो भनेर भनिन्छ त्यो सत्य होइन गुरुकुलमा सबैभन्दा बढी चलेको नाटक भनेको डल्स हाउस हो कोदलीको घर जुन 200 भन्दा बढी प्रदर्शन भइसक्यो अग्नियो कथा अभिदायको 150 कट्यो 180 हाराहारीमा पुग्न लाग्यो होला अब जस्तो लाग्छ मलाई अभिदायको हामीले केही नाटकहरू गऱ्यौँ गुरुकुलमा सत्य हो अब उहाँले लेखिदिनुहुन्छ अनि उहाँसँग फेरि हाम्रो एक खालको लेखक र निर्देशकको हिसाबले अन्डरस्ट्यान्डिङ छ भनेको मैले के खोजेको अभिदायले बुझ्नुहुन्छ अभिदायले के लेख्नुभएको मैले बुझ्ने कोसिस गर्छु त्यो भएको हुनाले लेखक र निर्देशकको बीचमा त्यो अन्डरस्ट्यान्डिङ भएपछि काम गर्न सजिलो हुँदो रहेछ एकाते सम्बन्धले सिन्डिकेसन भयो भनेर भन्न सकिन्छ कि सकिँदैन अरूले लेखिदिनुहोस् न त नलेख्ने अनि गाली मात्रै गरेर त भएन नि यो त नेपाली राजनीतिको रोग भयो नि लेख्नेहरूलाई तपाईँ स्वागत गर्नुहुन्छ बाकायदा हामीले किन सञ्जीव उप्रेतीको घनचक्करलाई उपन्यासलाई पनि त नाटक गर्यौं सिकेलाल दाजुको नाटक पनि त गर्यौं लेख्दाखेरि त हामी घनघोर स्वागत गर्छौँ अरू कति दाजुहरूलाई मैले लेखिदिनुहोस् न भनेर पर्सनली रिक्वेस्ट पनि गरेको छु भनेपछि फ्याक्ट्रीहरू धेरै खुलेका छन् कच्चा पदार्थ आयात हुन सकेको छैन एकदम हो अब कच्चा मलाई एकदम खुसी लागेको छ अस्ति कुमारले एउटा नाटक लेखेकोमा जुन शिल्पीले गर्यो कमसेकम अर्को एउटा मान्छेले पनि नाटक लेख्न सुरु गर्यो नाटक किन लेख्दैनन् मान्छेले त्यहाँबाट मलाई थाहा छैन यो चाहिँ जस्तो उपन्यासको हाम्रो लर्को लागेको छ उपन्यासको फेसन छ अहिले अनि सबैलाई लेख्ने रोग पनि लागेको छ उपन्यास लेख्ने नाटक चाहिँ अलिक खोइ पैसा नभएर हो कि अथवा अलिक फरक विधा भएको हुनाले हो कि साहित्यको मलाई थाहा छैन यो अलिक क्लिष्ट हुन्छ कि तपाईँले आफ्नो अध्ययनको हिसाबले थुप्रै अध्ययन गर्नुभएको छ खोइ मलाई चाहिँ सजिलो लाग्छ अब यही काम गरेको हुनाले होला है लेखन चाहिँ मलाई थाहा छैन लेख्नेहरूलाई नै सोध्नुपर्छ कुन चाहिँ लेख्न गाह्रो हुन्छ भनेर तर अब मलाई त साहित्यको सबै उस्तै हो जस्तो लाग्छ खासमा अरू लेख्न सक्ने मान्छेले नाटक पनि लेख्न सक्छ जस्तो लाग्छ अलिकति विधागत हिसाबले फरक चाहिँ छ अलिकति मञ्च चरित्रहरू सबै हेर्नुपर्ने हुन्छ त्यो भएर अहिले नेपालको नाटकीय शैली कस्तो छ अहिले पछिल्लो समयमा मैले देखेको जस्तो पहिला पहिला नाटकमा यथार्थवादी अथवा अरूवादीवादी भन्ने खालका जुन शैलीहरू थिए अब सबै छासमिस भइसक्यो अहिले सबै सीमाहरू भत्किँदैछन् पेन्टिङ र नाटकको सीमा पनि भत्किसक्यो जस्तो इन्स्टलेसन आर्ट भनेको त्यो नाटक हो कि पेन्टिङ हो छुट्याउन गाह्रो पर्छ सबै विधाका सीमाहरू भत्किँदैछन् अहिले त्यो हिसाबले अहिले थुप्रो शैलीहरू एउटै नाटकमा आएर मिसमास हुन्छन् प्रस्तुतिमा अचेलभरि हामी यो शैली भनेर छुट्याइराख्ने कष्टै गर्दैनौँ भनेपछि हाम्रो यही पहिचान भन्ने छैन यही भनेर त जरुरी छैन लेख्ने मान्छेले त ढुक्कले लेख्नुपर्छ अनि त्यसपछिको समस्या त मञ्चन गर्ने मान्छेहरूको हो नि तर अहिले पछिल्लो आएको टेन्डेन्सी मैले नेपाली नाटकमा के देखिरहेको छु भने हाम्रो फरक फरक संस्कृतिहरूबाट त्यहाँका मिथकहरू उठाउने त्यो प्रदर्शन शैलीहरू लिने फरक फरक जात जातिका फरक फरक संस्कृतिहरूबाट त्यो किसिमको प्रवृत्ति देखिरहेको छु म अहिले नेपाली नाटकमा प्रस्तुतिमा चाहिँ विविधता पनि छ तपाईँले नाटक पनि खेल्नुभयो हजुर फिल्म पनि खेल्नुभयो पछिल्लो समय हामीले छड्के पनि हेऱ्यौँ हजुर तपाईँले आफ्नै भाइको गीतमा म्युजिक भिडियोमा पनि तपाईँ देखिनुभयो कुन चाहिँ प्यारो लाग्यो नाटक फरक के हुँदो रहेछ अरूमा र यसमा होइन फिल्म र नाटकमा फरक त छ विधागत हिसाबले र
धेरै कुराहरु टेक्निकली पनि फरक छ हैन नाटक जीवन्त हुन्छ फिल्ममा रिटेक गर्न पाउनुहुन्छ तपाईले सिम्पल कुरा त त्यही हो अनि तर मलाई चाहिँ नाटक गाह्रो छ त्यो तपाई बढी अभ्यस्त भएर कि त्यसमा भिन्दै हैन मलाई त्यो जीवन जस्तो लाग्छ त्यो भएर मलाई प्यारो छ किनभने नाटकमा तपाईले दोहोर्याउन पाउनुहुन्न नि त जीवन जसरी तपाईले दोहोर्याउन पाउनुहुन्न एउटा क्षण तपाईको बितेपछि त्यो भूत भयो नि नाटक पनि त्यो क्षण बितेपछि भूत हुन्छ तपाईले दोहोर्याउन पाउनुहुन्न नि त जीवन जसरी जान्छ नाटक पनि त्यसै गरी जान्छ त्यो भएर मलाई यो मन पर्छ बढी फिल्म मलाई अलि मेकानिकल काम जस्तो लाग्छ खासमा यो यान्त्रिक जस्तो अलि यान्त्रिक जस्तो लाग्छ दर्शकका अगाडि तपाईहरु प्रत्यक्ष रूपमा देखिने चाहिँ नाटक हो हजुर प्लुटोले एउटा सन्दर्भमा भनेका छन् नि जस्तो साहित्य भनेको सत्यबाट ट्वाइस रिमूव फ्रम रियालिटी